Oh babe, I don't know if I can without you coming down to ruin all. You were my queen, my dream, my everything I know. And though it looks like I don't give a fuck, but I do. Oh stay, oh stay. Charger. त्यति हो केही छैन अब यो ग्यालेक्सी बड्स प्लस यो त्यही हो right side the left side the magnet on the It's a Samsung Galaxy S20 Plus बाट लिएको भिडियो यो चाहिँ अहिले सुपर स्टडी शटमा छ यो चाहिँ फ्रन्ट भिडियो कस्तो आछ खै We can dance until we're blinded by the light, yeah. Sea is bright, blue flowers right. We can dance until we're blinded by the light. Oh, stay, yeah, yeah. कता नि त अब क्याथरिन लौ त्यो त उ नजिकै छ मान्छे त आम्मा कति धेरै आज क्याथरिन हिलमा टन्नै छ त कति धेरै हो माथि उक्लिने हो र नजिकै त Alright, alright, all night, yeah. Safe okay man. यो चाहिँ 4K 30 FPS मा सुट भइरहेछ अहिले यो चाहिँ 4K 60 FPS को भिडियो पुरा रनिङ दिँदैछ हाउ दामी लाग्यो यो चाहिँ नयाँ ठाउँ हाम्रो लागि कहिले नआएको आज पत्ता लाग्यो त्यहाँटी जानिदिन्छ क्या हो उताटी भित्र जाने होला होइन उताबाट साइडको भ्यू हेर है अब भ्यू त त्यस्तै होला जस्तो छ बारी छ जस्तो छ त्यहीसम्म बाहिर देखेछ
किङफिसर ट्रायल स्टार्टिङ पोइन्ट भनौँ मलाई है यहाँ गल्फ कोर्स पनि रहेछ साइडमा सेन्ट क्याथरिन हिलको उकालो नलाइकन राइट साइडबाट सिधा गएपछि यहाँ यो ट्रायल आउनु रहेछ कता पुग्छ पनि यो ट्रायल गयो भने त कता पुग्छ यहाँ यताबाट झर्ने ठाउँ होला नि तल कि छैन हो गल्फ कोर्स रहेछ उतै लेखेछ ठिकै हो चहलपहल भइरहेको रहेछ मान्छेहरूको बेलुका बेलुका खेल्न आउँछ यतै गयो भने त स्लिप पुग्छ होला सायद खै के थाहा बाटो त रहेछ ट्रायल रहेछ बाटो हराएर टेन्सन बाटो आफै खोज्दै हिँड्दा हेर्दै जाउँ अब कता पुग्छ गाडी राखेको ठाउँसम्म पुग्यो त पुग्ने भनेको खै अब उताबाट फेरि घुमेर जानुपर्छ धेरै लामो पर्ने भयो होइन M3 माथि फेरि त्यो ब्रिज चाहिँ छैन फुट ब्रिज फर्किउँला नि जामा होइन सानो बच्चा रहेछ ज्वरो आएको ल बल्ल बल्ल बाटो हराइएको थियो बल्ल बल्ल यहाँ आइपुग्ने रहेछ ल माथिबाट घुमेर आउँदा त किङफिसर ट्रायल हुँदै त्यो गल्फ कोर्सको छेउछेउको बाटो हुँदै आएपछि चाहिँ अगाडि आएर राइट हान्ने अगाडि सिधा आएर लेफ्ट हानेपछि ठ्याक्क लाएर हाम्रो गाडी राख्ने ठाउँमा ट्याक्क आइपुग्नु रहेछ नयाँ बाटो थाहा पाइयो आज जे होस् अब पछि पछि आउनलाई ठिक हुन्छ साउथहम्पटन विन्चेस्टर जाने यताबाट हामीले गाडी राखेको चाहिँ अलि अगाडि छ राइट साइडमा राखेको छ उता मजाको रहेछ तयार है गइरही छ क्या अब ट्राई गर्नु पर्यो यो बाटो के काम हाम्रो गाडी राखेको ठाउँहरू नै आइपुग्यो गाडी लिएर आइपुग्यो पनि सक्यो किङफिसर ट्रेल न्यू ट्रेल अब घर जान्छौँ आनन्द आयो